सामान्य सभामुख महोदय प्रदेश सभाको यो बैठक एउटा विशिष्ट परिस्थितिमा सम्पन्न भइरहेको छ र यस बैठकमा म नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख प्रतिपक्षी पर दलको तर्फबाट सबै माननीयज्यूहरूलाई हार्दिक स्वागत गर्दछु र यो सदनको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु संविधानको प्रावधान विपरीत केबी ओलीजीको नेतृत्वमा रहेको कम्युनिस्ट सरकारले सभाको विघटन गरेको थियो र सरकारको प्रतिनिधि विघटनको यो निर्णयलाई नेपाली काङ्ग्रेसले असंवैधानिक अलोकतान्त्रिक सर्वसत्तावाद र निरङ्कशता प्रेरित कदम भनेको थियो सामान्य सभामुख थियो सरकारको यो असंवैधानिक निर्णयको खिलाफमा नेपाली काङ्ग्रेसले देशभरि नै सबै जिल्लाहरूमा सबै गाउँ र नगर तथा वडाहरूमा समेत पनि विरोध कार्यक्रमको आयोजना गरेको थियो सरकारको अधिनायकवादको खिलाफमा सर्वसत्तावाद र निरङ्कुस्ताको खिलाफ खिलाफमा संविधान विरुद्धको सरकारको कदमको खिलाफमा संविधानको रक्षाको लागि त्यसरी नै देशका विभिन्न भूभागमा जागरुक नागरिक समाजले विभिन्न राजनीतिक पार्टीले देशका युवा तथा तरुणहरूले सरकारको यो असंवैधानिक कदमको सरकारको यो अधिनायकवादतर्फको यात्रालाई रोक्नका लागि विरोधहरू गर्नुभएको थियो र संविधानको प्रावधानअनुसार कार्यपालिका न्यायपालिका र व्यवस्थापिका शक्ति पृथीकरणको सिद्धान्त अन्तर्गत व्यवस्थापन गरिएको छ र न्यायपालिकालाई स्वतन्त्र निष्पक्ष न्यायपालिकाको रूपमा संविधानले एउटा विशिष्ट स्थान दिएको छ तर सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारको यो असंवैधानिक कदमलाई बदर गरेर खारेज गरेर यो प्रतिनिधि सभाको पुनस्थापना गरेको छ म हाम्रो पार्टीको तर्फबाट यो कदमको हार्दिक स्वागत गर्दछु र सरकारको असंवैधानिक कदमको खिलाफमा आवाज उठाउने देशभरिका आम नागरिक राजनीतिक दल नागरिक समाज दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण युवा प्रेस जगतलाई हार्दिक धन्यवाद दिन्छु संविधानको रक्षाका लागि एकजुट भएर आवाज बुलन्द गरेकोमा आवाज परिधवनित गरेकोमा र यसको उत्तरदायित्व सरकारले लिने कि नलिने यति ठुलो असंवैधानिक कदम चालिसकेपछि सर्वोच्च अदालतले सरकारको कदमलाई प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन यसको जवाफ दिनुपर्छ कि पर्दैन त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि बढ्दैन यतापट्टि यो सदन गम्भीर बनोस् र सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्री लगायत सरकारका सदस्यहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु यो असंवैधानिक कदम भनेर न्यायपालिकाले निर्णय गरिसकेपछि सरकारको निर्णयलाई खारेज गरिसकेपछि विधिको शासन मान्छौँ संविधानको रक्षा गर्छौँ संविधानवादको पालना गर्छौँ संविधान मान्छौँ भन्ने सरकारले त्यो गल्तीको महसुस गरेर नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन त्यो पनि माग गर्न चाहन्छु यो सरकार बनेपछि सुरुदेखि नै संविधानमाथि प्रहार गरिरहेको थियो सरकार संविधानको जगमै बनेको हुन्छ संविधानको जगमै उभिएको हुन्छ र हाम्रो संवैधानिक प्रावधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक संसदीय व्यवस्थाको जुन हाम्रो व्यवस्थापन गरिएको छ र संसदबाटै सरकारको निर्माण हुन्छ संसदको भूमिकालाई गतिशील गराउने संसदलाई उत्तरदायी गराउने संसदको सम्मान बढाउने काम गर्ने सरकारको पनि दायित्व हो त्यस्तै ते संविधानको रक्षा गर्नु र पालना गर्नु सरकारको तर यो सरकार बनेदेखि निरन्तर संविधानमाथि प्रहार गरिरहेको छ संविधानले नेपाली नागरिकलाई मौलिक अधिकार प्रदान गरेको छ त्यसमध्येमा सबभन्दा महत्त्वपूर्ण मौलिक अधिकार विचार र अभिव्यक्तिको स्वतन्त्र सरकार बनेकै दिनबाट विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि यसले गम्भीर प्रहार गरेको छ मैत्री घर मण्डला लगायत पुरानो रत्न पार्ग लगायत कतिपय सार्वजनिक ठाउँहरूमा त्यहाँ भेला हुन नपाइने त्यहाँ जम्मा हुन नपाइने त्यहाँ बोल्न नपाइने यस्ता खालका निर्णय पनि सरकारले गर्यो सरकारको यस्तो खालको निर्णय विचार र अभि स्वतन्त्रको विरुद्धको निर्णयमा जनताले मुद्दा मुद्दा हाल्नु पऱ्यो फेरि अदालतले भनिदियो त्यहाँ जानु पाइन्छ बोल्नु पाइन्छ भेला गर्न पाइन्छ भनेपछि सरकारले अग्रगमन गरेका छ कि प्रतिगमन गरेका छ एकपटक सरकारका सम्मान्य प्रधानमन्त्री र मान्ने मन्त्रीजीहरूले छातीमा हात राखेर संविधानको किताबमाथि चाहिने हात राखेर तपाईँहरू आफैले सोध्नुहोस् के छ संविधान जुन स्पिडमा हामीले बनाएका थियौँ त्यही स्पिडमा तपाईँहरूले पालना गर्दै हुनुहुन्छ जसरी चाहिने मिडिया विधेयक लिएर आइयो मिडियाको मुख थुन्नका लागि सूचना र प्रविधि विधेयक ल्याइयो त्यस्तै गुठी विधेयक नेपालको धेरै पुरानो परम्परा र संस्कृति गुठी संस्कृति गुठी परम्परामा कतिपय गुठियारहरूको जन्म गुठीमा हुन्छ उनीहरूको संस्कार गुठीमा बित्छ र मृत्यु संस्कारसम्म पनि त्यही गुठीमा हुन्छ जन्मदेखि मृत्युसम्म व्यवस्थापन गरिएको गुठीलाई गुठी विधेयकको गुठी नाममा खारेज गर्ने कोसिस किन गरियो हामीले यही सदनमा विरोध गर्यौँ तमाम जनप्रतिनिधि मान्नेजीहरूले विरोध गर्नुभयो आम नेपालका नागरिकहरू सचेत वर्गले माइती घरमा बडो भद्रपूर्ण रूपमा चाहिँ विरोध गर्नु पऱ्यो त्यहाँले सरकारले चाहे संस्कृतिको परम्पराको माखोल उडाउने क्रममा होस् चाहे विचार र अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज क्रममा गर्ने क्रममा होस् त्यस्तै अधिकार विधेयक राष्ट्रिय सुरक्षा परिषदको विधेयक नेपाल विशेष सेवासँग सम्बन्धित विधेयक जहाँ कुनै पनि नागरिकको गोपनीयतालाई चाहिँ तपाईँलाई हरण गर्न सकिने कसैको पनि टेप या कम्प्युटर या उसका चाहिँ ल्यापटपहरूदेखि लिएर सबै कुराको चाहिँ नि सरकारले पूर्ण रूपमा बन्देज अनुगमन गर्न सक्ने यो निरङ्कुश तानासाई भएको देश मात्रै हुन्छ जहाँ प्रजातन्त्र छ जहाँ लोकतन्त्र छ जहाँ विधिको शासन छ उत्तरदायी सरकार छ त्यहाँ यस्तो खालको नागरिकको गोपनीयतालाई समाप्त गर्ने सरकारले यस्ता खालका विधेयकहरू ल्याउन पाउँदैन र हाम्रो संविधानमा पनि विचार अभिव्यक्तिको स्वतन्त्रता जस्तै नागरिकको जनताको गोपनीयता सम्बन्धी पनि अधिकार छ त्यहाँ यो सरकारले यस्तो खालको ल्यायो अर्कोतिर पछिल्लो पटक नोभेल कोरोना भाइरसको महामारी छ कोभिडको महामारी छ त्यसका बारेमा यहाँ गम्भीर छलफल गरौँ जनतामा एउटा भरोसा र विश्वास जगाऊँ जनतालाई पनि साथै लिएर जाउँ राज्यको पहिलो दायित्व नागरिकको जीवन रक्षा हो कुनै पनि नागरिकको एउटा पनि जनताको अकालमा मृत्यु भयो भने सरकारले जिम्मा लिनुपर्दछ यति गम्भीर महामारी यति गम्भीर सङ्क्रमण भइरहेको बेलामा छलफल गरौँ सरकारले व्यवस्थापन गरोस् भन्दाखेरि अत्यन्तै अस्वाभाविक ढङ्गले चाहिने सदनको अन्त हो यहाँ सामान्य चाहिँ नि तपाईँलाई छलफल पनि गरिएन सामान्य शिष्टाचार पनि राखिएन एकलौटी ढङ्गले एकदमै तपाईँलाई अपरझट भूमिगत शैलीमा मिटिङ राख्नु त ठिकै थियो भूमिगत शैलीमा पार्टीको मिटिङ राख्नु भूमिगत शैलीमा जनप्रतिनिधि सभा संसदको बैठकै चाहिँ तपाईँलाई अन्त गरिदिनु भयो त्यसपछि आरोप प्रत्यारोप के महा महाभियोग आउँछ के आउँछ महाभियोग आँखा त सामना गरे भइहाल्थ्यो नि त त्यसले महाभियोग आउँछ भनेर सदनको बैठकै अन्त गरिदिने त्यसमा छलफलै गर्नु पाइएन हामी धैर्यतापूर्वक चाहिँ नि सरकारलाई सहयोग गरिरहेका छौँ यो कोभिड नाइन्टिनको महामारीको बेलामा जनताले मुख थुनेर सहयोग गरिरहेका छन् भोको पेट र चाहिँ नाङ्गो आङले सहयोग गरिरहेका छन् हिँड्दा हिँड्दा एउटा गाउँ बस्तीमा बस्या एउटा सहरमा बस्या मान्छे आफ्नो घरमा फर्किँदाखेरि हिँड्दा हिँड्दाखेरि चप्पल चाहिँ नि फाटेर चप्पल जुत्ता खिएर पैताला पनि खियो त्यस्तो अवस्था पनि सरकार छ कि छैन भन्ने थाहा भएन फेरि छलफल होला फेरि बैठक होला फेरि बसिएला हिउँदी अधिवेशन त होला कम अब कम्तीमा संवैधानिक प्रावधानअनुसार छ महिनाभित्र बैठक गर्नुपर्ने ल छ महिनाभित्र अब त बैठक होला एक हप्ता मात्रै बाँकी छ अनि तपाईँलाई बैठक गर्नुपर्छ भनेर सदनै भङ्ग अब अहिले सर्वोच्च अदालतले चाहिँ नि हामीलाई पुनस्थापित गरेको छ यो सदनलाई रचनात्मक ढङ्गबाट अगाडि बढाउँ जनतामा एउटा नयाँ भरोसा र विश्वास पैदा गरौँ राजनीतिक दलहरूको बिच बिचमा पनि भएका तिक्ततालाई कम गर्दै फेरि सहयात्रा र हातेमालो गर्ने अवस्थामा अगाडि बढौँ भन्ने नै ने हाम्रो नेपाली काङ्ग्रेसको चाहना हो तर सरकारले सदनमा कुनै बिलै ल्याउँदैन कुनै विधेयक अगाडि बढाउन चाहँदैन केही अध्यादेशहरू ल्याएको थियो जुन अध्यादेशहरू जरुरी पनि छन् तर त्यसमा पनि सरकारले चाहिँ तपाईँलाई अब अत्तो थापेर चाहिँ होइन हामीले पहिलो बैठकमा ल्याउनु पाएनौँ त्यस अब त्यसका बारेमा चाहिँ नि हाम्रो रिजर्भेसन छ भन्नुहुन्छ उल्टै एसिड आक्रमणसँग सम्बन्धित चाहिँ तपाईँलाई अपराधको दोषीलाई कडाभन्दा कडा सजाय होस् त्यसमा हाम्रो पार्टी चाहिँ तपाईँको साथमा छ त्यस्तै कोभिडको व्यवस्थापनका लागि पनि हामीले सदैव सरकारलाई रचनात्मक सहयोग दिँदै आएका छौँ प्रधानमन्त्रीलाई हाम्रो पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको डेलिगेसनले गएर भेटेर चाहिँ ज्ञापन पत्र दिएको हो नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट म आफै डेलिगेसनमा गएर चाहिँ असार दुई गते ऊ जमानामा चाहिँ तपाईँलाई ज्ञापन पत्र दिएको हो सरकारलाई सहयोग गर्न दुई घन्टा त प्रधानमन्त्रीसँग हाम्रो संवाद भएको थियो उहाँले त्यतिखेर त हाँसी हाँसी नै राम्रै उज्यालो अनुहारले नै वार्ता गर्नुभएको थियो छलफल गर्नुभएको थियो कोभिडको व्यवस्थापनलाई हामी गम्भीरै छौँ अब बलात्कार र यौनजन्य हिंसा यो सरकारको पालनामा सबभन्दा बढ्दा चाहिने बलात्कार र हिंसा भइरहेको छ त्यसको नियन्त्रण रोकथाम चाहिँ नि गर्न सरकार असफल भइसकेको छ त्यस कारणले आम महिलाहरू आम दिदीबहिनीहरू स्यासाना बालबालिकाहरू समेत चाहिँ उत्पीडित पीडित भएको अवस्था छ त्यस कारणले यस्तो खालको चाहिँ नि गतिविधि अगाडि बढोस् है भन्ने हाम्रो चाहना छ टिआरसीको बारेमा त हामीहरू सबभन्दा बढी संवेदनशील गम्भीर छौँ हाम्रा आदरणीय नेता पूर्व प्रधानमन्त्री पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको पालोमै मुलुक शान्ति प्रक्रिया अगाडि बढेको हो यसै हलमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही पक्षका कामरेड पुष्कल दाहाल प्रचण्डको बिचमा बिरल शान्ति सम्झौता भएको हो त्यो शान्ति सम्झौता र शान्ति प्रक्रियामा हामी पूर्ण प्रतिबद्ध छौँ अहिले पनि हाम्रो कमिटमेन्ट छ तर जतिखेर चाहिँ तपाईँलाई यो हलमा अँध्यारो अनुहार लगाएर मलिन अनुहार लगाएर केही नेताहरू बस्नु भएको थियो उहाँहरू अहिले विभिन्न बाहनामा यो शान्ति प्रक्रियालाई ध्वस्त पार्न शान्ति प्रक्रियालाई अवरोध गर्न लागिरहनु भएको छ समय आयो भने त्यो पार्टीको नाम र त्यो समय आयो भने त्यो पार्टीका नेताहरूको नाम पनि भनौँला अहिले यस्तो बेलामा विशेष बेलामा बढी चित्र किन गर्ने तपाईँहरू आफैलाई थाहा होला पुरानो फोटो हेरेर थाहा भइहाल्छ नि कसैको अनुहार म म थियो एउटा प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ त्यही कारणले त्यो शान्ति प्रक्रिया प्रक्रियाबाट हामी सबैभन्दा संवेदनशील र गम्भीर छौँ त्यस कारणले गर्दाखेरि म सम्मान्य सभामुखज्यू यो अवस्थामा चाहिँ नि कसैले कसैलाई दोष लगाउने भन्दा पनि मुलुकलाई कसरी चाहिने हामीले अगाडि बढाउने यो संविधान कसरी हामीले सफल गर्ने संविधानमा धेरै राम्रा कुराहरू पनि छन् केही कमी कमजोरी होला मधेसको मुद्दालाई सम्बोधन गर्नुपर्ने होला नेपाली काङ्ग्रेसले त सदैव यो संविधानमा भएका कमी कमजोरी हटाउन र यो संविधान सबैको स्वामित्वमा स्थापित गर्नका लागि संविधान संशोधन गरौँ भनौँ भनेकै छौँ नि हामीले हामी सरकारमा हुँदा पनि संविधान संशोधनको प्रस्ताव लिएर आएको हो त्यतिखेर यो सदनमा को कोले चाहिँ त्यो संविधान संशोधनको पक्षमा मतदान गर्नुभयो र को कोले विपक्षमा गर्नुभयो यहाँ रेकर्डहरू थाहा भइहाल्छ नि त्यसले गर्दाखेरि गम्भीरतापूर्वक अगाडि बढाउने भन्ने म आग्रह गर्न चाहन्छु अब यो कोभिड नाइन्टिनको बारेमा पनि केही कुराहरू उठ्यो मन्त्रीजीले पनि केही कुरा भन्नुभयो र यो भ्याक्सिन सत्र लाख चाहिँ नि ने अहिले नेपालीहरू लगाएका छन् सम्मान्य प्रधानमन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु यसै रोष्टममा आएर सम्मान्य प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भने अब तिन महिनाभित्र नेपालका सबै नागरिकलाई कोभिडको भ्याक्सिन लगाइनेछ प्रधानमन्त्रीले यहाँ आएर भोलि कुरा पनि नौ महिना भइसक्यो कुन चाहिँ तिन महिना सतहत्तर सालको तिन महिना हो कि अठहत्तर सालको तिन महिना हो कि उनासी सालको तिन महिना हो कि असी सालको तिन महिना हो त्यस कारणले कुनै चाहिँ देखेको सीमा नभएको तिन महिना हो कि अब सत्र लाखलाई भ्याक्सिन लगाउनु भएको छ सामान्य सभामुख ज्यू अब छापाहरूमा आजै पनि आएको छ विज्ञहरूले आजै भन्ने छन् कि नेपाल सरकारसँग तपाईँलाई सात लाखभन्दा बढी स्टकमा चाहिँ चाहिने भ्याक्सिनको छैन अब सत्र लाख जसलाई भ्याक्सिन लगाइसक्यो उसलाई नि सेकेन्ड डोज दिनुपर्ने छ सेकेन्ड डोजको लागि त सत्र लाख त हामीसँग स्टकमै हुनुपर्थ्यो नि त जसले भ्याक्सिन लगाउनु पाएको छैनन् उनीहरूलाई लगाइदिनु पर्ने पनि छ दस लाख भारत सरकारले चाहिँ नि हामीलाई उपहार दियो अर्को दस लाख हामीले किन्यौँ धन नै तिन लाख चाहिँ नि कम्पनीले जाने हामीलाई उपहार दियो तेइस चौबिस लाख चाहिँ नि भ्याक्सिनको प्रबन्ध छ सत्र दुना त चौतिस लाख भ्याक्सिन चाहियो अर्को छिमेकी मुलुक चिनले चाहिने हामीलाई आठ लाख भ्याक्सिन दिएको अझै ढुवानी गर्ने जहाज नपाएर अनुदान के अरे उपहार दिएको छैन भ्याक्सिन पनि ल्याउन सकिया छैन योभन्दा चाहिँ नि दुःखद के हुनसक्छ त्यहाँले म मेरो पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु अविलम्ब सबै नेपाली जनतालाई भ्याक्सिन लगाउने समुचित भ्याक्सिन लगाउने एक डोज मात्रै होइन कि आवश्यक पर्वेन्ट दुई डोज भ्याक्सिन लगाउने प्रबन्ध गर्न सरकार चाहिनेले सुप्रबन्ध गरोस् व्यवस्थापन गरोस् भन्ने म आग्र आग्रह गर्न चाहन्छु तर सरकारको हालत कस्तो छ भने अब खुसी लाग्यो मेलम्चीको पानी आउनुभयो सरकारलाई धन्यवाद त यो मेलम्चीको सपना त सन्त नेता कृष्णप्रसाद भट्टराईले देख्नुभयो नि त्यो मेलम्चीको पानी आउनुभयो आउने भयो जनतालाई काकाकुलबाट चाहिँ नि राम्रो अवस्था लाने भयो सबैलाई धन्यवाद तर प्रसाद भट्टराईको नाम एकपटक लिन पनि तपाईँलाई कन्जुसै मेलम्चीमा म गए पनि भट्टराईजीको नाम छैन सुन्दर रिजल्टमा गयो भने भट्टराईजीको नाम छैन पार्लियामेन्टको रोस्टरमा फर्केर आयो पहिलो सभामुख पनि हो दुई हजार छ्यालिस सालको जनआन्दोलनमा चाहिँ उहाँहरू क्रान्ति नायक पनि हो भट्टराईजीकै नाम छैन किन जसले यो मेलम्ची ल्याउने सपना गर्दाखेरि जसले चाहिँ तपाईँलाई हाँसोमा चाहिँ तपाईँलाई टुडी खेलमा भाड गर्थे अहिले उहाँहरूले चाहिँ हामीले ल्यायौँ भन्दाखेरि काठमाडौँको जनताले बताउँछ कि बताउँदैनन् गम्भीर हुनुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु त्यस्तै अब विकासको बारेमा पनि अब डिपिआर गरिएको छैन बजेट छैन शिलान्यास भइसक्यो धमाधम बारे विकास कागजको विकास दुई वर्षदेखि मोटर चलिरहेको छ गाडी कुदिरहेको छ कालो पत्रेको अहिले उद्घाटन दुई वर्ष अगाडि पुलमा चाहिँ गाडी तरिरहेको छ अहिले बोर्ड लगाएर चाहिँ तपाईँलाई राजमार्गमा आमसभा राजगढमा शिलान्यास यो चाहिँ नि कस्तो खालको चाहिँ विकास हो कसको खालको निर्माण हो अब अल्प विकसित र विकसितको बारेमा पनि यो चाहिँ नि भुइँचालो नआएको भएदेखि तत्कालीन प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री सुशील कोलाको पालोमै चाहिँ यो भइसक्यो हो कमसेकम अहिले चाहिँ नि पूर्णता भएको छ भने पनि होइन जस्तै मनमोहनजीको पालोमा सुरु भएको छ अधिकारीजीको पालोमा धन्यवाद भरतबोहन अधिकारीको पालोमा चाहिँ नि वृद्ध भत्ताको सुरुवात भयो उहाँलाई धन्यवाद कमसेसन जसको पालोमा इनिसिएसन भएको छ त्यसलाई स्मरण गर्ने त गरौँ उहाँहरूलाई चाहिँ नि पनि तपाईँलाई धन्यवाद दिने त गरौँ त्यस कारण यस्तो खालको चाहिँ नि दिउँसै रात पार्ने अवस्थामा चाहिँ नि मुलुक अगाडि नबढोस् भन्ने पनि आग्रह गर्न चाहन्छु अब यो कोभिड नाइन्टिनको बेलामा अब श्रमिकले चाहिँ तपाईँलाई श्रमिकलाई रोजगारी छैन किसानलाई बिउ महललाई चाहिँ तपाईँलाई किसानको उत्पादनलाई बजार छैन निजी विद्यालयहरूमा पढाइरहेका निजी कल कारखानामा जागिर खाइरहेका कर्मचारीहरूलाई तलब छैन अब त्यसै विश्वविद्यालयका प्राज्ञहरू जो चाहिँ तपाईँलाई डेली वेजेसमा छन् उनलाई तलब छैन शिक्षक प्राध्यापकहरूलाई उद्योगी व्यवसायको व्यवसाय छैन खास गरेर पर्यटन व्यवसायको त यस्तो हालत छ यातायात व्यवसायहरूको यस्तो चाहिँ तपाईँलाई पीडादायक अवस्था छ कम्युनिस सरकारले उद्योगी व्यवसायी मजदुर किसान महिला दाजुभाइ दिदीबहिनीलाई कसैलाई राहत ल्याएको सुनिएन यो राहत पनि तपाईँलाई भूमिगत रूपमा चाहिँ गरे हो कि थाहा नहुने हिसाबले गरे त्यो पनि हुनसक्छ नि उहाँहरू बडो कुशल हुनुहुन्छ मायर हुनुहुन्छ नभए जनताले थाहा पाउने भएर राहत ल्याउनु पऱ्यो नि त मजदुरलाई राहत दिनु परेन किसानलाई राहत दिनु परेन व्यवसायलाई सामान्य सुहाँ जी भनेपछि दिन थाल्यो राहत दिनु परेन अब, अब त झन् के राहत देला सरकारको हालत के छ भने ऋण लिएर घिउ खाने बजेट पुरा गर्यो भने अब अहिलेको सफल सरकारले यति धेरै ऋण ल्याएको छ कि यति नेपालीको टाउकोमा ऋण कहिले पनि थिएन सायद उहाँलाई लागेको छ होला अब यस्तो स्थिति छ देशमा अब फेरि फर्केर आइन्छ कि आइन्न अब अहिले ऋण लिउँ तिर्ने बेला त अरू आइहाल्छन् हाम्रो बालामा ऋण लिउँ घिउ खाऊ त्यहाँ अरू तिरिहाल्छन् नि भन्ने हिसाबले लिनु छ भने त केही छैन नभए मुलुकले तिर्न नसक्ने त ऋण लिने कि नलिने अब चालु खर्च चाहिँ तपाईँलाई बढ्या बढै छ सरकार मितवेदता भन्छ सुशासन दिन भन्छ चा। चा। तर चाहिँ तपाईँलाई ऋण चाहिँ बढ्या बढै छ राजनीतिक नीति चाहिँ दिन भएका भइसन् त्यस कारणले तपाईँलाई अब चालु खर्च बढ्या बढै छ तर पुँजीगत खर्च चाहिँ घट्या घटै छ अब पुँजीगत खर्च घटाउनु भएको छ पुँजीगत खर्च गर्नु सक्नु भएको छैन सङ्घीय सरकारले सकिया छैन प्रदेश सरकारले सकेका छैन स्थानीय सरकारलाई तपाईँहरूले चाहिँ नि कुनै महत्त्व दिनुभएको छैन भनेपछि जब पुँजीगत खर्च चाहिँ तपाईँहरूको घट्या घटै छ भने विकास कसरी बढिया छ चा। चालु खर्च बढाउने पुँजीगत खर्च चाहिँ नि घटाउने अनि सम्बन्धित विकास चाहिँ नि एजेन्सिजहरूलाई चाहिँ नि ल बिस पर्सेन्ट खर्च नगर हामी बजेट दिन सक्दैनौँ भनेर तपाईँहरूले सर्कुल आन्तरिक सर्कुलर गर्ने अनि विकास चाहिँ नि हामीले एकदमै चुचुरामा पुऱ्याएछौँ भनिदिने त्यहाँले कृपा गरेर जे हो त्यही गर्नु गर्नुपऱ्यो नि म सामान्य सभामुख चाहिँ मेरो अब सिद्ध्याउँछु र अन्तिममा म के भन्छु भने जसरी यो सरकार भन्दाखेरि अर्थमन्त्रीले बडो उत्साहित भएर पूर्ववर्ती सरकारले ऋणै ऋण ऋणै ऋणमा नेपाल ने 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 पारेको थियो हामीले चाहिँ तपाईँलाई सबैलाई घिउ खुवाउँछौँ भनेर जसरी श्वेत पत्र निकाल्नु भएको थियो नि वाइट पेपर निकाल्नु भएको थियो नि होइन याद होला नि त्यो वाइट पेपरमाथि छलफल गर्नु पऱ्यो त्यो सोहे पत्रमाले छलफल गर्नु पर्यो स्वेद पत्र भनेको त यथार्थ पत्र हो यथार नि नाम चाहिँ तपाईँलाई श्वेद पत्र भन्ने यथार्थ पत्र भनेर जारी गर्ने अगाडि अ थपेर अ यथार्थ पत्र बनाउने म त्यतिखेरको शोध पत्र पनि ल्याओस् सरकारले र अहिलेको अवस्था अहिलेको चाहिँ शोधपत्र पनि जारी गरोस् अहिले कस्तो छ देश देशका श्रमिकहरूको हालत कस्तो छ किसानको हालत कस्तो छ उद्योगपतिहरू व्यवसायको हालत कस्तो छ व्यापारीको हालत कस्तो छ कर्मचारीको हालत कस्तो छ त्यसका बारेमा अहिले पनि मूल्याङ्कन गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु र अन्तमा यो संसदीय व्यवस्थाका प्रति हाम्रो पूर्ण विश्वास छ संसदीय व्यवस्थाले सबैको प्रतित्व यहाँ गराउँदछ सबैको पहिचान पनि स्थापित गराउँछ सबैको आवाज पनि चाहिँ सदनमा सदन, मा। सदन मार्फत चाहिँ जनताको बिचमा पुर्याउँछ त्यस कारणले यो व्यवस्था चाहिँ तपाईँलाई सफल गराउने क्रममा अन्तर्मनबाट लागौँ र संविधानलाई पनि सफल गराउने क्रममा मनबाट लागौँ यो संविधानको विकल्प चाहिँ छैन अहिलेको संविधान सभाले बनाएको संविधान जनताले चुनेका जनप्रतिनिधि जो संविधान सभामा आएर यसै संविधान सभाबाट हामीले संविधान बनाएको छौँ यो संविधानको विकल्प भनेको यही संविधान हो त्यस कारणले यो संविधानलाई बदल्छु नेपालमा अधिवनाकवाद ल्याउँछु नेपालमा सर्वसत्तावाद ल्याउँछु नेपालमा तानासा ल्याउँछु भन्ने नेताहरू नेपाललाई तानासाही ढङ्गले म चलाउँछु मेरो आफ्नो मानसपटलबाट म मा निरुकुशताको दिशामा अगाडि बढ्छु भनेर भन्ने सबै नेताहरू नेपालमा असफल भएको छन् त्यही मार्गमा त्यही बाटोमा अगाडि नबढ्नुहोस् भन्ने पनि म हार्दिक शुभेच्छा र शुभना दिन चाहन्छु सबैलाई धन्यवाद सबैलाई शुभकामना जय नेपाल मानन